नमस्कार, विशेष संवादमा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज विशेष संवादमा हामीले नेपालमा वैदेशिक रोजगारीको समस्याका विषयमा कुराकानी गर्दैछौँ। नेपालबाट ठुलो संख्यामा अध्यक्ष र अर्धदक्ष कामदार अहिले विश्वका विभिन्न मुलुकमा कामको सिलसिलामा गइरहेका छन्। खास गरी 6 खाडी मुलुक र अन्य मुलुकमा समेत अध्यक्ष नेपाली कामदार निकै नै खतरनाक र जोखिमपूर्ण काममा आफूलाई अभ्यस्त गराइरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जसै उत्साहका साथ निधारमा रातो टिका र घाँटीमा सयपत्रीको माला लाएर ती युवा विदेशिन्छन्, कतिपयको सब बाकसमा आफ्नो स्वदेश फिर्ता हुन्छ त कतिपय विदेशी जेलमा जीवन काटिरहेका छन् नारकीय रूपमा। वैदेशिक रोजगार व्यवसायी सबै बदमास र सबै असल छैनन्, सबैको नियत खोटो पनि छैन। अनि वैदेशिक रोजगार विभाग, कार्यालय, श्रम मन्त्रालयका कर्मचारी सबैले सही गरिरहेका पनि छैनन् र सबै गलत पनि छैनन्। तर परिणति जसरी वैदेशिक रोजगार मार्फत नेपालमा ठुलो मात्रामा डिप्रेसन अर्थात् रेमिटेन्स भित्रिएको छ र नेपालको अर्थतन्त्रलाई धानेको छ, त्योभन्दा बढी यसभित्रका विकृतिका कारण यसको आलोचना र चर्को टिप्पणी भइरहेको छ किन? आज हामी यही विषयको सेरोफेरोमा विशेष संवाद जोड्छौँ। वैदेशिक रोजगार विभागको काठमाडौँ कार्यालयका प्रमुख शत्रुघ्न पुडा सैनी आज हामीसँग विशेष संवादमा हुनुहुन्छ। स्वागत छ सर। धन्यवाद। वैदेशिक रोजगार विभाग काठमाडौँ कार्यालयमा आइसकेपछि तपाईँ आएको त त्यति धेरै लामो समय पनि भएको छैन, कस्तो महसुस भइरहेको छ? वास्तवमा यो एउटा च्यालेन्जिङ सेक्टर हो। यहाँ धेरै चुनौतीहरू छन्, धेरै समस्याहरू छन्। अब यिनलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने बारेमा वास्तवमा एउटा बडो सङ्घर्षमय अवस्था छ। यो कार्यालयमा आइसकेपछि कति कपाल झऱ्यो टेन्सनका कारणले? अब यस्तो कपाल कति झऱ्यो भने त्यसको काउन्टिङ गर्ने अवस्था त छैन, तर निश्चित रूपले बढी चिन्तित र एउटा चाहिँ संवेदनशील हुनुपर्ने अवस्था चाहिँ छ। के रहेछ सबभन्दा ठुलो त्यहाँको क्रक्स? होइन, अब यस्तो के छ भन्नुहुन्छ भने अब नियमित रूपमा झन्डै 1500 अब 3000 हाराहारीमा, कहिले 1500 पनि हुनसक्छ, कहिले 3000 नि पुग्न सक्छ, होइन, त्यो सङ्ख्यामा वैदेशिक रोजगारमा जाने हाम्रा चाहिँ दाजुभाइहरू दिदीबहिनीहरू आइराख्नु भएको छ। उहाँहरू चाहिँ चाहनुहुन्छ मेरो कुनै पनि पेपर नपुगे पनि मलाई स्ट्याम्प लगाइदिइहालोस्, स्टिकर दिइदिइहालोस्, छिटो गरिदिइहालोस् भन्ने उहाँहरूको हेतु हुन्छ। अब हाम्रा अब केही प्रावधानहरू छन् केही, उनीहरूलाई कसरी उहाँहरूलाई चाहिँ सुरक्षित राख्ने, कसरी उहाँहरूको चाहिँ वैदेशिक रोजगारमा गइसकेपछि उहाँहरूलाई चाहिँ कुनै तनाव नहोस्, उहाँहरूलाई कुनै चाहिँ समस्या नआओस् र कुनै अब जस्तो अहिले हामीले चाहिँ विभिन्न किसिमको एउटा विभत्स परिदृश्य हाम्रा सामु आइराखेका छन्, वैदेशिक रोजगारमा जाने व्यक्तिहरूले दुःख पाइरहेको अवस्था, त्यो अवस्था कसरी हुन्छ, न्यूनीकरण गर्नलाई के गर्न सकिन्छ भन्ने सवालमा नेपाल सरकारले केही प्रावधानहरू, केही भेरिफिकेसनहरूका कुराहरू राखेका छ। त्यसलाई चाहिँ ती डकुमेन्टेसनहरू पुरा भएपछि मात्रै हामीले चाहिँ श्रम स्वीकृति। तपाईँहरूका ती कार्यकर्ता, ती सामान्य जनता जो विदेश जान बाध्यताले लालयित छन्, उनीहरू छिटो गरिदिन पऱ्यो मेरो काम भन्न आउँछन् कि उनीहरूलाई त्यहाँ ल्याइपुर्याउने एजेन्टहरू जसको तपाईँका कर्मचारी साथीहरूसँग बडो राम्रो मित्रता, मिलोमो त भनेको छैन मैले, मित्रता हुन्छ, उनीहरू मार्फत तपाईँहरूलाई दबाब पर्छ? होइन, त्यस्तो कुनै दबाब छैन। हामीले त अब भनौँ न यो बिचौलिया या अब दलाल भनिन्छ अर्को शब्दमा भन्नुपर्दा, यिनीहरूलाई हामीले चाहिँ गेटबाट प्रवेशै दिन्नौँ। कसरी चिनिन्छ र? अब यस्तो, जसले आफ्नो पासपोर्ट बोकेर आफ्नो डकुमेन्ट सहित ऊ आउँछ त्यसलाई मात्रै गेटबाट छिर्न दिने भनेर हामीले चाहिँ गार्डलाई एकदम कडा निर्देशन दिएका छौँ। यद्यपि तपाईँको वैदेशिक रोजगार विभागको काठमाडौँ कार्यालय ताचल, होइन, ताचलको कार्यालयबाट भित्र छिर्दा एउटाको पासपोर्ट अरूले बोकेर भित्र छिर्न पाइँदैन? हामीले दिएको छैनौँ, होइन, सम्झेर भन्नुहोस् है, तपाईँ नदेख्या हो कि? होइन, अब जो अब हामीले स्पष्ट त्यो निर्देशन दिएका छौँ सम्बन्धित जस्तो नियम र कानुनको अभाव होइन शत्रुघ्न सर, नेपालमा नेपालमा समस्या कार्यान्वयनको हो, नेपालमा समस्या इमान्दारी तर विश्वासको हो, नेपालमा समस्या जनताको कर खाएका कर्मचारीहरू सबैलाई नभन्नु है, फेरि तपाईँ पनि त्योबाट अछुतो हुन सक्नुहुन्छ। त्यही कारणले जसले इमान्दारी त देखाइदिएनन् उनीहरूबाट समस्या सृजना भएको हो। होइन, अब मैले भने नि त्यसलाई चाहिँ टोटल्ली 100% एउटै जाँदैन भनेर चाहिँ मैले पनि भन्न सक्ने अवस्था छैन, तर जहाँसम्म लाग्छ यदि कोही त्यसरी फेला पऱ्यो भने ऊ कारवाहीको भागीदार बन्छ। हामीले तपाईँको कार्यालय दलाल मुक्त कार्यालय हो?
अब मुक्त त कसरी भन्न सकिन्छ किन सबै त्यही फेरिफेरिमै चाहिँ एउटा माहौलै त्यस्तै खालको छ कि त्यहाँ उनीहरू एउटा प्रतिनिधिको रूपमा पनि आइरह हुन्छन् विभिन्न किसिमको चाहिँ होइन तपाईँको कार्यालयमा दलाल स्यास्यास्ती पाइन्छन् त्यसो भए अब पाइन्छन् भन्न पनि सकिँदैन अब छैनन् भन्न पनि मिल्दैन तर त्यो त तपाईँले अहि एकातर्फ मेरो कार्यालयमा एउटाको पासपोर्ट अर्कोले आउन पाइँदैन भन्ने तर अर्कोतर्फ अहिले दलाल त छन् भन्ने तपाईँ त गल्नुभयो नि सर होइन गले होइन मैले भन्न खोजेँ कस्तो भने नि हाम्रो यतापट्टि जस्तो चाहिँ दुई किसिमको छ त्यहाँ काम एउटा व्यक्तिगत श्रम स्वीकृति दिने अर्को संस्थागत श्रम स्वीकृति दिने संस्थागत भनेको वैदेशिक रोजगार व्यवसायीले आफ्नो कम्पनी मार्फत ल्याउने रोजगारी चाहिँ डिमान्ड लेटर मगाएर त्यो अनुसार चाहिँ यहाँबाट विभिन्न त्यसो भए व्यक्तिकोमा कुरा गरौँ नि त पहिला होइन हजुर तपाईँले जो व्यक्ति भन्नुभएको छ 1500 तिन हजारसम्म नेपाली युवा प्रत्येक दिन कहिले 1000 पनि होला कहिले 4000 पनि होला होइन तपाईँकोमा श्रम स्वीकृतिका लागि विदेश जानको लागि जो स्वीकृतिका लागि आउँछन् हजुर होइन उनीहरू चाहिँ दलालबाट एजेन्टबाट कति ठगिया छन् अब सुन्नमा आउँछ ठगिएका छन् भन्ने खालको कुराहरू पनि आउँछ तर अब हामीले हाम्रो भित्र चाहिँ दलाल प्रवेश निषेधै गरेका छौँ हामीले गार्डलाई स्पष्ट निर्देशन दिएर जसको भिसा हो जसको त्यो कामको लागि आउँछ त्यसलाई मात्रै गेटबाट इन्ट्री गर्ने र त्यहाँ अहिले पनि तपाईँ यसो गर्न सकियो होइन अहिले पनि तपाईँले गएर हेर्नुभयो भने घन्टौँ लाइन लगाएर पनि मान्छे कोही मान्छेले हजुर मैले या अर्को कोही मान्छेले एउटा व्यक्तिको काम गरिदिन्छु तपाईँको श्रम स्वीकृति छिटो गरिदिन्छु भनेर अर्को मान्छेको पासपोर्ट बोकेर आएको या त्यहाँ केही तलमाथि ती सोझा नेपाली दाजुभाइलाई उसले त्यहाँ चाहिँ ठग्न कोसिस गरेको सहयोगको नाममा उनीहरूसँग आर्थिक लाभ लिन खोजेको देखियो भने उसलाई प्रहरीको जिम्मा लगाइदिए पनि भयो तपाईँको जिम्मा लगाइदिए पनि भयो एकदम बिल्कुल लगाइदिनु कारवाही गर्नुहुन्छ होइन कारवाही हुन्छ हामी हेरेपछि छोडिदिनुहुन्छ कि होइन होइन कारवाही हुन्छ अब उदाहरणको लागि तपाईँको चिनजानको मान्छे कसैको चाहिँ श्रम स्वीकृति लिनु छ तपाईँ ऊ समेतलाई लिएर तपाईँ पनि आएर चाहिँ रिकमेन्डेसन गर्नुहुन्छ भने त्यसलाई त कहिले कहिले रेस्पोन्स भएको होला त्यस्ता जस्तो चाहिँ आइडेन्टिफाइड व्यक्तिहरूले आएर लौ न यो चाहिँ छिटो गरिदिनु पऱ्यो उसको ट्राभल छ ऊ छ अहिले टिकट छ भन्ने अवस्थामा यदा कदा साथीभाइहरूको या कसैको रिकमेन्डेसनमा त्यो किन क्युमा बस्नु पर्दाखेरि टाइम लाग्ने भएर त्यो अवस्थामा भएदेखि बाहेक अन्य पावर हुने मान्छे चाहिँ सिधै छिटो काम गर्न मिल्दो रहेछ पावर हुने भन्दा पनि इमर्जेन्सी कसैको टिकट भएकोलाई त पावर नभए पनि उसैले आएर रिक्वेस्ट गरेर पनि मैले गरिदिएको छु मैले भनेर ल त्यो एउटा सोझो हाम्रो दाई हाम्रो भाइ तपाईँकोमा सिधै आउन कहाँ सक्छ र तपाईँको गार्ड तपाईँको गार्ड बन्धुले नै उहाँलाई चाहिँ त्यहीँबाट सुरु गर्नुहुन्छ नि त्यस्तो होइन हाम्रो कार्यालयमा एकदम इजी एक्सेस छ उहाँ त्यहाँ गएर चाहिँ गार्डलाई भन्न सक्नुहुन्छ गार्डले मलाई जानकारी गराउँछ अनि उहाँलाई म पठाउनुहोस् भन्छु होइन भने हाम्रो म झ्यालमै पनि बसिया हुन्छु त्यहाँ झ्यालमा इजी एक्सेस छ झ्यालसम्म पुग्न सक्नुहुन्छ उहाँ हाकिम साहब मेरो यो समस्या पऱ्यो भने चाहिँ भन्न सक्नुहुन्छ जो विदेश जानका लागि पासपोर्ट बनाउन भौतारिरहनु भएको छ जो विदेश जानका लागि श्रम स्वीकृतिका लागि हातमा पासपोर्ट लिएर भौतारिरहनु भएको छ तपाईँहरू कुनै पनि प्रकारको चिन्ता नलिइकन श्रम स्वीकृति लिन वैदेशिक रोजगार विभागको काठमाडौँ कार्यालयमा जानुहोस् तपाईँलाई त्यहाँ कुनै अडचन हुने छैन अडचन भयो भने त्यहाँको प्रमुख शत्रुघ्न पुडा सैनीले तपाईँहरूको कुरा सुन्नुहुन्छ र तपाईँको काम टाइममा गरिदिनुहुन्छ मैले यो सूचना सार्वजनिक रूपमा भनिदिएको भन्नुभयो हुन्छ ढुक्कले भन्नुभयो हुन्छ सबै त्यस्ता अप्ठ्यारो परेका साथीहरूलाई मेरो हार्दिक स्वागत छ तर के भने उहाँले चाहिने डकुमेन्ट चाहिँ लिएर आउनु पऱ्यो जस्तो भने यही डकुमेन्टको नाममा उहाँलाई अल्झाइदिने अनि त्यसैको बहानामा त्यस्तो होइन तलमाथि श्रम स्वीकृति लिन जानेले जस्तो चाहिँ उसले चाहिँ भिसा पाएको हुनु पऱ्यो उसको चाहिँ कन्ट्राक्ट पेपर हुनु पऱ्यो भिसा बिना श्रम स्वीकृति किन लिएर जानु बस चढेर जाने होइन होइन तर यदा कदा अब त्यो नभइकन पनि मान्छे आइपुग्यो भने उसको चाहिँ काम नबन्न सक्छ नत्र उसलाई चाहिने एउटा न्यूनतम जुन हाम्रो डकुमेन्ट के डकुमेन्ट भयो भने उसले बिना झन्झट बिना दुःख हजुर लाइनबाट आफ्नो पालो आउन साथ सर्लक्क श्रम स्वीकृति पाउँछ ल भन्नुहोस् त होइन यहाँ यस्तो छ अब जस्तो अब हामीले केही मुलुकहरूलाई चाहिँ हामीले यो हाम्रो के अरे दूतावास वा यो चाहिँ उसबाट चाहिँ हाम्रो नियोगबाट रिकमेन्डेसन पनि खोज्छौँ जस्तो घरेलु कामदारमा जानेहरूको हकमा जस्तो चाहिँ यो चारवटा मुलुकहरू खाडीका चारवटा मुलुकहरू होइन तिनीहरूदेखि बाहेककोमा उनीहरूको चाहिँ श्रमको स्वीकृति लिनको लागि उनीहरूलाई एउटा कन्ट्याक्ट पेपर चाहियो कुन रोजगारदाताले के काममा के काम दिने हो र उनीहरूको भिसा हुनु पऱ्यो त्यो भएपछि उनीहरूले चाहिँ आफ्नो पासपोर्टसहित लिएर आएपछि तर यसरी व्यक्तिगत रूपमा यसै त तपाईँ श्रम स्वीकृतिका लागि जाने या डिमान्ड लिएर आउने अलिक गाह्रै काम हो
जो तपाईँ पहिला गएर आइसक्नु भएको छ या केही छ उहाँहरूको त्यहाँ एउटा सम्पर्क र सम्बन्ध छ, त्यो आधारमा उहाँहरूले ल्याउन सक्ने कुरा रह्यो. तर व्यक्तिगत रूपमा त्यहाँ हुने धेरै अप्ठ्याराका कारणले गर्दा नै ती युवा बेरोजगार युवा जो आफ्नो अनिश्चित जीवनका लागि त्यता जाँदैछन् उनीहरूले तपाईँहरूका धेरै झन्झट हुन्छ, दुःख पाइन्छ भनेर दलालको साथमा पुग्छन्. सत्य हो नि यो? अब त्यो छ भन्ने मैले पनि सुनेको छु, केही त्यस्तो चाहिँ जस दलालको चपेटमा परेर ठगिराखेका छन् भन्ने खालको कुराहरू चाहिँ आएका छन्. तर अब हामीले त्यसलाई त्यही भएर त्यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ, कसरी त्यसलाई चाहिँ भनौँ न त्यसलाई हटाउन सकिन्छ भनेर अब हाम्रो प्रयत्न जारी छ. अब के सुझाव छन् भने स्पष्ट सुझावहरू ल्याउनु, हामी त्यसलाई कार्यान्वयन गर्छौँ. तपाईँहरूले सोध्नुहुन्छ होइन कहाँ जान लाग्नु भयो, के काममा जान लाग्नु भयो, के प्रकारको सावधानी अपनाउनु पर्छ भनेर? त्यो बिल्कुल उहाँहरूसँग कतिको सुन्न तयार हुनुहुन्छ उहाँहरू? उहाँहरूलाई त हतार भए हुन्छ नि. होइन उहाँहरूलाई त जति सके छिटो त्यो स्टिकर लगाएर स्ट्याम्प हान्दै पठाइदिइहाले हुन्थ्यो जस्तो लाग्छ. होइन तपाईँलाई के मतलब शैली? तर अब एउटा के भने हामीले एउटा इन्फर्मेसन त्यो बोर्ड पनि राख्न खोजिरहेको छौँ. हामीले त्यो चाहिँ सर्वसाधारणले जस्तो चाहिँ क्युमै बसन्जेलमा पनि त्यो हेर्न पाउने गरी हाम्रो एउटा डिस्प्ले मोनिटर त्यो राखेर त्यो चाहिँ इन्फर्मेसन सेयरिङ गरायो भने धेरै हद उहाँहरूलाई हामीले त्यो भनेर. तपाईँले बडो राम्रो विषय सोच्नु भएको छ जस्तो मलाई लाग्छ. तर हाम्रो दाजुभाइमा या हामीमा पनि बानी के देखियो भने सार्वजनिक कार्यालयहरूमा चार्टर हुन्छ, पब्लिक चार्टर होइन, सार्वजनिक सूचना जारी गरिएकै हुन्छ. त्यहाँ सूचना अधिकृत अहिले त तोक्नै पर्ने व्यवस्था छ होइन, ती अनि तपाईँहरूले दिने सेवाको विषयमा पनि त्यहाँ राखिया हुन्छ. हामी त्यो कुरामा त्यति ध्यान दिँदैनौँ. सोधपुछको डेस्क राखिदिया हुन्छ होइन, त्यता पनि हामी जाँदैनौँ. त्यो मानिसले त्यो फुर्सदै पाइरहेको हुँदैन त्यो किसिमको चाहिँ. वास्तवमा ठिक हो, हामी त्यो अभ्यास पनि छैनौँ त्यो जबसम्म अभ्यास नहुन्जेल. त्यही भएर के भने हामीले त्यस्तो एउटा चाहिँ डिस्प्ले मोनिटर यस्तो ठाउँमा राखिनु पऱ्यो कि उनीहरू नचाहँदा पनि हेर्न परोस्, कम्पलसरी रूपमा चाहिँ उनीहरू चाहिँ क्युमा बसिरहेको हुन्छन्. अब आँखा त कहीँ न कहीँ त पुऱ्याउनु पऱ्यो. त्यो पुऱ्याउँदाखेरि त्यो डिस्प्ले मोनिटरमा देखिने गरी राखिदियो भने यहाँ यावत यस्ता इन्फर्मेसनहरू जसले उहाँहरूलाई चाहिँ वैदेशिक रोजगारमा जाँदाखेरि सघाउ पुर्याओस् या यहीँको काम कारबाहीहरूमा पनि उहाँहरूलाई चाहिँ त्यसको बारेमा जानकारी होस्. त्यो हिसाबले तपाईँकोमा व्यक्तिगत श्रम स्वीकृतिका लागि आउने जो युवा युवतीहरूको यो ठुलो सङ्ख्या छ नि, यो कुन खालका देशहरूमा बढी देखियो तपाईँको अहिलेको छोटो अनुभवले? अहिले इमिडिएट हेर्दाखेरि कतार कुवेत युएई अथवा खाडी मुलुक जाने बढी भएको छ. पहिले चाहिँ मलेसिया बढी थियो भन्ने सुन्थ्यो होइन, अब अहिले मलेसियाको अलिकति रेन्ज घटेको छ. र यता मलेसियालाई चाहिँ हाम्रो पूर्व श्रम राज्य मन्त्री को पालामा जुन प्रकारको निर्णय भयो त्यसले अलिकति खस्कायो भन्छन् क्या. तर अब यस्तो उनीहरूको आफ्नै पनि त्यो कन्स्ट्रक्सन कार्यहरू घटेर पनि होला धेरै. त अब बङ्गलादेशबाट कामदारलाई जाने उनीहरूले एउटा सब्स्टिच्युट वे आउट पनि सायद उनीहरूले पहिले आयो होलान्. तर अब हाम्रो चाहिँ वैदेशिक रोजगार बोर्डले अब हाम्रो पनि श्रमका चाहिँ क्षेत्रहरू विस्तार गर्ने बारे उहाँहरूले पनि खोजी तलासी गरिराख्नु भएको छ. पक्कै अब नयाँ क्षेत्रहरू हामीले नि पहिल्याउँछौँ. तपाईँले त्यो अनुहार हेर्दाखेरिमा नि शत्रुघ्न सर, हजुर, जो कतार दुबई या मलेसिया साउदी लगायतका देशहरू जाने युवाहरूको अनुहार हेर्दाखेरिमा होइन, तपाईँ त अलि सहरी क्षेत्रको मान्छे पर्नुभयो होइन, हुर्काई बढाइ पढाइका हिसाबले, हामी चाहिँ अलिक ग्रामीण भेगको मान्छे, त्यसरी हेर्दाखेरिमा तिनको अनुहारमा के पढ्नुहुन्छ? होइन, म सहरी क्षेत्रमा हुर्के बढेको भए पनि मैले गाउँ धेरै बुझेको छु, किनभने मैले चाहिँ पश्चिम नेपालदेखि पूर्व नेपालको धेरै पहाडहरूमा बसेर चाहिँ काम पनि गरिसके भएर आदिवान्त सबै ग्रामीण जीव जनजीवन र उहाँहरूको चाहिँ एउटा दैनिक घराइसी परिवेश समेत मलाई राम्रो ज्ञान छ. त्यस कारणले वास्तवमा हरेकसँग एउटा पीडा भएर एउटा चाहिँ अप्ठ्यारो भएर एउटा बाध्यताले वैदेशिक रोजगारमा जान लाग्नु भएको हुन्छ. त्यस कारणले उहाँहरूको त्यो संवेदनशीलतालाई हामीले बुझ्नुपर्छ, सम्झनुपर्छ र हाम्रो तर्फबाट हुनसक्ने सहयोग पुर्याउनुपर्छ भन्ने मैले मान्यता राख्छु. किनभने पढ्नका लागि सबभन्दा सजिलो र पढ्नै पर्ने किताब व्यक्तिको चरित्र, बानी व्यवहार र अनुहार हो. बिल्कुल सही कुरो, जहाँबाट धेरै चिज छर्लङ्गै देखिन्छ. त्यो मैले हेर्छु, मैले देखिरहेको हुन्छु त्यो हरेक अनुहारमा धेरै कुराहरू त्यहाँ हामीले पढ्न सक्छौँ. तर त्यसलाई अलिकति त्यति बेला तपाईँको मनमा के खेल्छ सर त्यो हाकिमका रूपमा? होइन, धेरै पीडा हुन्छ यो जनशक्तिलाई यदि नेपालमै राखेर नेपालमा केही चाहिँ राम्रा उद्योगहरू, राम्रा चाहिँ एउटा विकास निर्माणका कार्यहरू अगाडि बढाउने हो भने वास्तव यो युवा जमातले आफ्नो रगत पसिना बगाउन विदेश हिँड्नुपर्ने अवस्था थिएन. यहाँ रोजगारीका अवसर नभएरै त्यो एउटा
अन्जान गन्तव्य स्थलमा जानलाई चाहिँ लालायित भएर हजारौँको सङ्ख्यामा लाइन लाग भएको देखिन्छ नि। वास्तवमा त्यो भित्रभित्र तपाईँले सोध्नुहुन्छ नि होइन उनीहरूलाई त्यहाँ काम गर्दा के गाह्रो हुन्छ के सजिलो हुन्छ होइन। हामी नेपाली युवालाई दिने काम भनेको अरूबाट अलि बढी बहिष्कृत र अलि तिरस्कृत काम पनि हो, सबै काम त त्यस्तो होइन, तथापि कतिपय काम त्यस्तो हो, त्यस कारणले तपाईँको जीवन जोखिममा पनि हुनसक्छ, यी खालका संवाद गर्नु भएको छ कहिले? होइन, गरेका छौँ, हामीले भनेर सोधिरहेको हुन्छौँ। तर अब कतिपय कस्तो हुन्छ भन्नुहुन्छ भने यो व्यक्तिगत हिसाबमा त धेरै जसो रि इन्ट्रीमै गएको हुन्छ, पहिले गएर आइसकेको अहिले जानेहरू, त्यो अनुभव पनि सेयरिङ हुन्छ नि, किनभने उहाँहरू सजिलै त्यहाँ बसेर कोही पनि अधिकांश ती मान्छे चाहिँ कलम चलाएर कुर्सी घुमाएर बसेर तर उहाँहरू त्यो जो अब जे जो जुन काममा गएर आउनुभएको थियो हुन्छ प्राय अब पुनः श्रम स्वीकृति लिन आउने मानिसहरू चाहिँ उहाँहरू सन्तुष्ट भएरै ठिकै छ जे भए पनि मैले केही न केही त्यसबाट दुःखै भए नि मैले हासिल गरेको छु भन्ने हिसाबले नै हामीले होइन हामीलाई राम्रो छ खुसी छु भन्नुहुन्छ। अब होला भित्रभित्र केही पीडाहरू त उहाँहरूले लुकाउनु भएको होला सर। हाँसो दुईवटा हुन्छ नि, एउटा स्वतः स्फूर्त खालको स्वच्छन्द हाँसो, अर्को बाध्यताले हाँसिदिनु पर्ने किचिक्क, त्यो हुनसक्छ। किनभने अब हामी नै पनि कतिपय पीडाहरूमा बाहिर अरूलाई किन सेयर गरौँ भनेर चाहिँ हामी भित्र दुःखै भए पनि पीडै भए पनि बाहिर त मुस्कान दिइरहेको हुन्छौँ नि, त्यो उहाँहरू पनि सायद त्यो हुनसक्छ। त्यसभित्र केही न केही अप्ठ्यारो त हामीले महसुस गर्ने कुरा हो त्यो, किनभने खास गरेर लेबरकै रूपमा विदेशीलाई त मान्छेको केही मजबुरी केही बाध्यता नभइकन त जाँदैन नि, त्यो त्यसमा पनि उहाँहरूले केही नभए पनि यहाँ केही पनि हामीलाई चाहिँ त्यो अवसर छैन भने त्यही अवसरले भए पनि हाम्रो चाहिँ एउटा जीवन निर्वाहलाई हाम्रो पारिवारिक एउटा चाहिँ एउटा संरक्षण र समृद्धिलाई टेवा पुगेको छ भने हामी किन नजाने। कुन प्रकारको कुन जस्तै तपाईँ अहिले तपाईँ र म संवाद गरिरहेको खास गरी पुनः श्रम स्वीकृतिका लागि आउने युवा युवतीको कथा हो होइन। तपाईँले भनिसक्नुभयो यो धेरै खाडी मुलुकसँग सम्बन्धितहरू होइन, मलेसियाभन्दा फरक, मलेसियामा अहिले कम भयो। कामको नेचर तपाईँले हेर्नुभयो नि उनीहरूको कामको नेचर? होइन, अब अहिले जाने भने त अब क्लिनरमा जानुभएको छ धेरै, अब घरेलु कामदारकै रूपमा भन्नु पर्दाखेरि हाउसमेडमै भनेर चाहिँ जानुभएको छ होइन, अनि अब क्लिनर भनेर जानुभएको छ। उहाँहरूले जाने गर्ने काम भने त एकदम चाहिँ लेबर काम नै हो है, किनभने अब कोही बगैँचामा काम गर्न होला, कोही घरमै काम गर्न होला, कोही कन्स्ट्रक्सनमा पनि कन्स्ट्रक्सनको चाहिँ लेबर चालक भए त बरु अलि होइन, त्यो त राम्रो चालक होइन, त्यो अब चाहिँ कोही अब सवारी चालक, इलेक्ट्रिसियन, गार्ड, ब्युटिसियन, गार्ड, यो चाहिँ अलिकति अलि सुपेरियर ऊ हो, किनभने त्यो निश्चित रूपले काम पनि पक्कै हल्का हुनुपर्छ र दोस्रो जोखिम पनि कम हुन्छ। जो लेबरमा जानुहुन्छ नि स्पेसल्ली र जो घरेलु कामदारको रूपमा जानुहुन्छ उहाँहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ है, अब मैले अब विदेश गएर त्यसै गरी उहाँहरूको चाहिँ कामै हेर्न त पाएको छैन, सायद त्यो पनि अब मौका होला होइन। उहाँहरूले भने चाहिँ हामी जुन चाहिँ हप्ताको 40 घन्टा चाहिँ रोजगारी गर्नुपर्छ भने अहिले अन्तर्राष्ट्रिय मान्यता जुन छ नि, उहाँहरू त 24 घन्टामा मलाई लाग्छ 18 घन्टा थोरैमा त्यति काम गर्नुपर्ने अवस्था हुनसक्छ, तर त्यो अनुपातमा उहाँहरूले पाउने पारिश्रमिक बिल्कुल नगन्य छ। जस्तो पहिले यो अहिले भर्खरै हाम्रो चाहिँ निर्देशिका केही संशोधन भएको छ, त्यसभन्दा अगाडि त हामी न्यूनतम $250 भएमा नि हामी पठाउँथ्यौँ, भन्नाले लगभग 25,000। अब अहिले चाहिँ अहिले संशोधित रूपमा अहिले हामीले $50 बढाएर अब $300 न्यूनतम चाहिँ चाहियो, त्यहाँभन्दा कमलाई अब हामी पठाउँदैनौँ है भन्ने हिसाबको हाम्रो निर्देशन। जस्तै महिला र पुरुष हजुर तपाईँकोमा व्यक्तिगत रूपमा श्रम स्वीकृति लिन आउने, अब हामी सबै देशमा त महिला पठाउँदैनौँ, अस्ति मात्रै पनि श्रम मन्त्रीले एउटा कार्यक्रममा बोल्नु पनि भयो, जबसम्म महिलाहरूको चाहिँ सुरक्षाको ग्यारेन्टी हुँदैन, उहाँहरूलाई छुट्टै बस्ने सुत्ने कोठादेखि लिएर को व्यवस्था हुँदैन तबसम्म महिला पठाउन्न भनेर बोल्नु भएको छ हजुर हो, अनि त्यही भएर हामीले केही दिन रोक्यौँ पनि, त्यो रोकिएपछि अहिले हाम्रो चाहिँ निर्देशिका जुन हाम्रो चाहिँ 71 वैशाखमा लागू भएको निर्देशिकामा केही बुँदाहरू केही दफाहरू थप भएर संशोधन भएर अहिले नयाँ निर्देशिका लागू भयो। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ व्यक्तिगत अब त्यसमा होइन महिलाहरू आउँदा होइन त्यसै त ती महिलाहरूलाई कसरी अब सुरक्षित गर्ने, साँच्चै भन्यो भने त हामी साँच्चैकै सक्षम हुने हौँ भने महिलालाई पठाउनै हुन्न, म पनि भन्छु हाम्रो मन्त्रीजीको पनि त्यही चाहना छ। तर महिला अधिकारवादीहरू फेरि महिलालाई किन नपठाउने भन्नुहुन्छ, वास्तवमा अधिकार छ उहाँहरूको फेरि, किनभने नपठाउने हो भने उहाँलाई यहाँ अवसर दिनु पऱ्यो नि त, हामी त्यो विकल्प दिन सकेका छैनौँ, त्यसैले पठाउनु पर्ने हाम्रो बाध्यता छ, किनभने हाम्रो महिलाहरूले यहीँ अवसर पाउने हो भने सम्भव भएसम्म हाम्रो महिलाहरूलाई बाहिर पठाउनु उचित होइन, किनभने अहिले महिलाहरूलाई बाहिर रोजगारीमा पठाएर
हाम्रो सामाजिक परिवेश चाहिँ धेरै बिथोलिएको छ। हाम्रा गाउँ गाउँमा घर गाउँघरका चाहिँ घरहरू धेरै अप्ठ्यारो परिस्थितिमा परेका छन्। त्यो एउटा महत्त्वपूर्ण कारण किनभने साना साना नानीहरू चाहिँ मातृवात्सल्यताबाट वञ्चित हुनु परेको छ, परिवार विशृङ्खलित एकदम विशृङ्खलित छ। तर अब के गर्ने, हामीले विकल्प दिन सकिरहेको छैनौँ। त्यो विकल्प दिन सक्ने हो भने यसलाई वास्तवमा महिलाहरूलाई पठाउँदै नपठाउने। शत्रुघ्न पुढा सैनी आज हामीसँग हुनुहुन्छ। हामी तपाईँको घरको कुरा गरिरहेका छौँ, तपाईँको समाजको कुरा गरिरहेका छौँ, तपाईँको परिवेशको कुरा गरिरहेका छौँ, तपाईँका दाजुभाइका तपाईँका छोराछोरीका कुरा गरिरहेका छौँ। परिवारबाट छुट्टिएर विदेशमा जान जति सजिलो छ, त्योभन्दा बढी जुन प्रकारको दुःख पीडा उसले आफ्नो मातृभूमिबाट विदेशिँदै गर्दा र त्यहाँबाट फर्किँदा जुन प्रकारको अप्ठ्यारो भोगिरहेको छ, के छ यसको अवस्था? यही विषयको संवाद जारी छ, हामीसँग रहनुहोला।